Good afternoon, everybody. Namaste. You are watching The Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Now, let's see today's lesson. वाट इज रिटर्न योक्याबुलरी ट्राभल एण्ड टुरिजम ट्राभल एण्ड टुरिजमको भोक्याब्सहरू ट्राभल टुरिज्ममा एकदमै बढी प्रयोग हुने वर्ड्स एण्ड एक्सप्रेसन्स वाक्य सरी शब्द अनि शब्दांश वाक्यांशहरू फ्रेजहरू यस्तो कुराहरू आज हामी सिक्न गइरहेका छौ वेन यु ट्राभल समयर सपोज न्यू प्लेसेस और अब्रोड यु फिल होम सिक ओके होम सिक Homesick meaning Keho Be sad because you miss your home and family. Okay? You are sad. What's the reason? You are missing your home and family. ओके यू अल्सो फिल लाइक दिस सम और यू हेभ सिन मेनी पिपल सफरिङ फ्रम होम सिक ओके होम सिक घरभन्दा टाढा रहँदा विदेश अथवा कुनै पनि ठाउँमा जाँदा परिवार र घरको सम्झनाले एक खालको ह्याङ डिस्टेन्स जस्तो एक खालको फिलिङ आइरहने हुन सक्छ त्यसलाई होम सिक भनेर भनिन्छ फिल होम सिक भनेको होमसिकको अनुभव हुनु इक्जाम्पल आई अलवेज फिल होम सिक वेन आई गो अब्रोड अब्रोड मिन्स फरेन कन्ट्री ओके विदेश जाँदा मलाई सबै होमसिक हुन्छ आई अलवेज फिल होम सिक वेन आई गो अब्रोड अब यो च्यानल हेर्ने त संसारभरि रहनु भएको नेपालीहरू हुनुहुन्छ नेपाल प्लस अरूतिर अब उहाँहरू पनि कतिलाई होमसिक भइरहेको हुन्छ होमसिकै नभए पनि इन द टाइम अफ फेस्टिभल टायम चिनो फेस्टिभल्सहरू आइराखेको बेला सानामा चाहिँ बाटो खन्न गएको पिङ खेलेको रमाइलो गरेको फिलिङहरू आएर एक खालको माइन्डमा चाहिँ एक खालको फिलिङहरू आइरहेको छ त्यो पनि अनि त्यसले तपाईँलाई स्याट पनि गराउँछ कहिलेकाही होइन त त्यो चाहिँ एक किसिमको होमसिक नै हो होमसिक इनिसियल पिरियडमा बढ़ी हुन्छ तपाईं बाहिर जानुभएको अर्ली पिरियडमा फर अ मन्थ टू मन्थस थ्री मन्थ त्यस बेला बढी होमसिक हुन सक्छ र होमसिक यस्तै फेस्टिभल्स टाइम्सतिर कुनै पनि अवस्थातिर पनि होमसिक फिलिङ हुन सक्छ ओके okay. अब होमसिकको कुरा गर्दा तपाईले होमसिक भनेको त के पो थियो भन्ने अथवा कमजोर देखिनु भएन अब व्यवस्थित ढंगले पढ्ने हो आफू पनि वेल स्ट्रङ कम्प्लिट भन्ने हो आई एम कम्प्लिट माइ सेल्फ कम्प्लिट पर्सन हुने हो Okay. Next. Thirst uh, for adventure. Thirst for adventure. Or desire for exciting experience. Okay. Thirst for adventure. See the meaning here. Thirst for adventure. तिर्खालाई थस्ट भनिन्छ एकोलाई थस्टी भनिन्छ थस्ट के को लागि एडभेन्चरको लागि साहसिक कामको लागि तिर्खा भनेपछि डिजायर इच्छा अ डिजायर फर एक्साइटिङ एक्सपिरियन्स एकदम एक्साइटिङ एक्सपिरियन्सको लागि जुन अनुभवहरूको लागि जुन तिर्खा हुन्छ इच्छा हुन्छ त्यसलाई थर्स्ट फर एडभेन्चर अब कोही टुरिस्ट डुल्न आयो नेपालमा आई हेभ अस्ट फर एडभेन्चर भन्यो मलाई चाहिँ एकदम एडभेन्चरस एक्टिभिटिजहरू गर्ने थिर्खा छ डिजायर छ भन्यो भने उसलाई बन्जी जम्पिङ लगिदिने रक क्लाइम्बिङमा लगिदिने खायकिङमा लगिदिने होइन ट्रेकिङ लाने फोरङला पासतिर लाने किन रिभर राफ्टिङमा हालिदिने जंगल सफारीमा राखिदिने वाइल्ड एनिमल्सहरू भएकोमा उसको थस नै त्यस्तै छ एडभेन्चरस एक्टिभिटिजहरू गर्न मन पराउँछ भनेपछि माई यहाँ हेर्नुहोस् है इक्जाम्पल सरी माई थर एडभेन्चर वर इज माई मम् समइम्स एउटा बच्चाले भन्दैछ यहाँ बच्चा होस् अथवा जुसकै होस् एकजना मान्छेले मेरो यो एडभेन्चर प्रतिको डिजायर एकदम एडभेन्चरस एक्टिभिटिज गर्ने स्लाइडिङ गरिदिने स्किरिङ गरिदिने होइन स्नो स्नो बोर्डिङ गर्ने हिमचिप्ली खेल्न जाइदिने त्यस्तो एडभेन्चरस एक्टिभिटिज गर्ने मेरो थर्सदेखि थर्सले चाहिँ ममलाई मेरो ममलाई चाहिँ कहिलेकाहीँ वरिच गर्छ चिन्ता गराउँछ My post for adventure worries my mom sometimes. माई फर्स्ट फर ओके वर्डज फर एडभेन्चर भनेको बुझ्यो अब स्टप भनेको के रहेछ पज अ जर्नी इन वान प्लेस पोज अ journey in one place. Suppose कुनै पनि यात्रामा कुनै ठाउँमा रोकिने कामलाई के भन्दो रहेछ स्टप अफ भन्दो रहेछ आजको हाम्रो त ट्राभल एन्ड टुरिजम हो नि त्यही भएर बुझ्नु पर्यो जस्तो अडे हाइकिङमा जाँदै हुनुहुन्छ सपोज <laughs> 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 काठमाडुको बुढानीला कण्ठेउबाट शिवपुरी जलाधार हुँदै चाहिँ तपाईँ बाघद्वार भन्छ क्या अरे माथि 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 चुचुरो त्यहाँ जाने हाइकिङ छ आज भने अब त्यहाँ बीचमा एउटा गुम्बा पर्छ मैले नाम चाहिँ एक्ज्याक्टली बेर्सेँ होइन अब धेरै भयो गाइडमा नगएको पनि त्यो गुम्बामा एकछिन रोकिन्छ नि त जो पनि रोकिन्छ त्यहाँ गएर हेर्छ के कसो हो कसले मेडिटेसन गरेको ठाउँ हो त्यसको हिस्टोरिकल इम्पोर्टेन्स के हो त्यो बुझ्न खोज्छ अनि त्यो कुरा सुनाउँदै चाहिँ हेर्नु है वी स्टप्ड अफ एट अ स्तूफा अलोङ द वे

अनथस्ड भन्नु र अनस्फल्ड उस्तै उस्तै हो अनस्फल्ड कन्ट्रिसाइड भनेको ग्रामीण एरिया जुन, जुन परिवर्तन गरिएको छैन जस्तो थियो एज इट वाज जस्तो थियो नि त्यस्तै अहिलेसम्म अनथस्ड अनस्फल्ड Area. बने को, बने को, एरिया अनस्फल्ट कन्ट्रीसाइड भनेको कन्ट्रीसाइड भनेको त ग्रामीण एरिया भइहाल्यो भिलेज एरिया भइहाल्यो तर कस्तो अनस्पोइल्ड अब एउटा टुरिस्टले भन्यो आई लाइक टु भिजिट अनस्फल्ट कन्ट्रीसाइड अफ नेपाल भन्यो भने त त्यसलाई कहाँ लानु पर्यो जुन गाउँमा परिवर्तनहरू गरिएको छैन जस्तो थियो नि काम जस्ता झुपडी घर थिए अथवा जस्ता झिंगटी घर थिए ल भूकम्प आउनु अगाडि गोर्खाको बारपाक पाक एउटा अनस्फल्ट खल्ट्रिसाइड नै थियो अहिले त त्यहाँ अब स्पल्ड भयो चेन्ज आइहाल्यो त्यसलाई अनस्पल्ट भन्न सकिँदैन अब अनस्फल्ड खल्ट्रिसाइड भनेको चाहिँ जस्तो थियो त्यस्तै भएको अवस्था अनस्फल्ट्रीसाइड आईड लाइक टू भिजिट अनस्फल्ट्रीसाइड अनि अन जस्तै अन भन्ने शब्द पनि छ इट इज एन अन टस्ड टेम्पल भन्यो भने त्यसमा कुनै जीणोद्वारहरू गरिएको छैन अनथस्ड रिबिल्डिङहरू भएको छैन जस्ताको तस्तै ओके नेक्स्ट सी अफ समी सी सम्बी अफ पनि हुन्छ सी अफ समी पनि हुन्छ सी अफ भनेको से गुड बाई विदा गर्नुलाई नि सी अफ भन्छ यो सी अफ जानेन भने के हुन्छ एउटा मान्छेले तपाईँलाई भन्यो आई हेभ टु गो टु दि एयरपोर्ट टु सी अफ अ गेस्ट भन्यो भने गेस्टलाई भेट्न भने हो कि लिन भनेको हो कि पठाउन भनेको हो कि टेन्सन हुन्छ नि यस्ता शब्द सिक्नै पर्छ सी अफ भनेको विदा गर्नु गो टु टू एयरपोर्ट अ स्टेशन टु से गुड बाई टू सम्बडी एयरपोर्टमा स्टेशनमा बस पार्कमा कसैलाई गुड बाई भन्न जानु चाहिँ सी अफ सम्बी भनिन्छ अब यहाँ एउटा मान्छेले भन्दैछ आई हेभ टू गो टू दि एयरपोर्ट टू सी अफ अ गेस्ट मेरो एउटा पाहुनालाई विदा गर्नको लागि एयरपोर्ट जानु छ एयरपोर्टसम्म गएर विदा गर्ने चलन पनि छ नि ओके सी अफ अनि कसै कसैले डिटेलमा पढिराख्नु भएको हुन्छ उहाँहरूले यस्तो पनि भेट्नु भएको हुन्छ हेर्नुहोस् है आई हेभ टु गो टु दि एयरपोर्ट टु सी अ गेस्ट अफ लेखेको पनि भेट्नुहुन्छ टु सी अ गेस्ट अफ भन्नु र टु सी अफ अ गेस्ट भन्नु एउटै हो सिएफ डाइरेक्ट डाइरेक्ट अब्जेक्टको केसमा यस्तो हुन्छ प्रनाउन छ भने बीचमा राख्नुपर्छ अब जस्तो प्रनाउन भनेको त थाहा छ नि हजुरलाई जस्तो हिसीटहरू हिम हरहरू यस्तोलाई प्रनाउन भनिन्छ अब यही सेन्टेन्सलाई प्रनाउनलाई बीचमा राख्ने भनेको नि टू सी अफ अगेन्स्ट भन्ने ठाउँमा टु सी अगेस्ट अफ भन्ने चाहिँ कस्तो हुन्छ भन्दा नि टुडे अगेन्स्ट इज गोइङ ब्याक होम होम कन्ट्री सो आई वान्ट टु गो टु दि एयरपोर्ट टु सी हिम अफ टु सी हिम अफ हिम चाहिँ प्रनाउन भएको प्रनाउन भएको यो योले यसलाई बिचैमा राख्नुपर्छ सी र अफको बीचमा आई वान्ट टु गो टु दि एयरपोर्ट टु सी हिम अफ भनेपछि सक्यो डाउन रन डाउन भने के होला तपाईँले सपोज गेस्टलाई लिएर टुरिस्टहरूलाई लिएर एउटा गाउँमा पुग्नु भयो एउटा होटलमा पुग्नु भयो अरे ओ oh, दिस होटल लुक्स अ बिट रन डाउन भन्यो भने के भन्छ यसले डाउन पनि भन्छ रन पनि भन्छ भन्ने खालको नहोस् रन डाउन भनेको के हो भन्दा हेर्नु त इन अ गुड सरी इन अड कन्डिसन थ्रु ल्याक अफ केयर और रिपेयर रिपेयर र केयर नभएर ब्याड कन्डिसनमा पुगेकोलाई चाहिँ रन डाउन भन्दो रहेछ अब त्यो होटल चाहिँ अलिक पेन्टिङ सेन्टिङ पनि नगरेको खतरा खुत्र देख्यो भने त्यसले भन्ने भयो दिस होटल लुक्स अ बेट रन डाउन भन्न सक्छ अब यहाँ हेर्नुहोस् त धेरैवटा होटल देखाउँदा दिज होटल लुक अ बिट रन डाउन यी होटलहरू त अलिक नाजुक अवस्था देखिन्छन् नि नाजुक अवस्था रन डाउन भनेको हाम्रो भाषामा चाहिँ विसियार भएको अवस्था विसियार नाजुक अवस्थालाई रन डाउन अवस्था बनिन्छ ओके इट इच्छी फिट भनेको इच भनेको त चिलाउनु होला इच्छी इच्छी फिट भनेको कस्तो त कसैले भन्यो तपाईँलाई आई गेट फिट एभ्री सिक्स मन्थ भन्छ आई गेट इच्छी फिट एभ्री सिक्स मन्थ भन्छ के भन्छ भनेको त अ डिजायर टु ट्राभल अर मुभ हिँड्ने इच्छा पो रहेछ हाम्रो भाषामा पनि भन्छ है खुट्टा चिलाइ राखेको छ मेरो खुट्टा चिलाउँदैछ अब कता जान्छु थाहा छैन भन्छन् नि त्यस्तै इच्छिट भएको अ डिजायर टु ट्राभल अर मुभ इच्स फिट सपोज तपाईँ काहीँ बास बस्नु बस्न जानुभयो एउटा गेस्ट चाहिँ हिँडेको हिँडे गर्छ आई फिट आई खान रिमेन कस्ट्यान्ट म एकै ठाउँ कस्ट्यान्ट भएर बस्न सक्दिन आई हेभ इची फिट सक गरिरहने खुट्टाहरू चिलाइरहने तर इच्ची फिट भनेको अ डिजायर टु ट्राभल अर मुभ आई गेट इची फिट एभ्री सिक्स मन्थ मलाई प्रत्येक छ छ महिनामा हिँड्न मन लागिरहन्छ मन गेट अवे भनेको चाहिँ भनेको चाहिँ अ असन पर्टिकुलरली अट वान गेट अवे भन्यो भने छोटो विधा रहेछ भन्ने बुझ्नुपर्छ त्यस्तै गेट होपलेसली लस्ट ठोटल्ली अनेबल टु फाइन्ड यर वई गट होस्ट भन्दै आइपुग्यो टुरिस्ट भने आइ नै पुगेन भन्यो सपोज गेट होपलेसली लस्ट भनेको टोटल्ली अनेबल टु फाइन्ड योर वे कता हो कता बाटो पत्ता लाउने नसकेको अवस्था चाहिँ गेट होपलेसली लस्ट भनिन्छइट okay? सिइङ भनेको चाहिँ भिजिटिङ इन्ट्रेस्टिङ बिल्डिङ्स और प्लेसेस एज अ टुरिस्ट टुरिस्टको रूपमा तपाईँले कुनै इन्ट्रेस्टिङ बिल्डिङ्सहरू ठाउँहरू हेर्दै हिँड्नुहुन्छ भने

द्याट दि एन्ड अफ दिस सर्ट भिडियो यी प्रत्येक फ्रेजहरू यी प्रत्येक वर्ड्सहरू भोकेपहरू एकदमै युजफुल छन् यिनीहरूको लिस्ट बनाउनुहोस् नोटमा हेर्नुहोस् स्क्रिन सट गरेर पढ्नुहोस् र जबसम्म आउँदैन तबसम्म पढ्नुहोस् अन्टिल युआर पर्फेक्ट